यस पटक नेकपा एमालेलाई विजय गराउनुस्। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने त्यो ऐतिहासिक अभिभार हामीले बोक्छौँ। नेपाली जनतालाई गरिबीबाट मुक्त गर्छौँ। आमा दिदी बहिनीहरूमाथि भएका शोषण र विभेदलाई अन्त्य गर्छौँ। युवाहरूलाई बेरोजगार भएर विदेश पलायन हुनुपर्ने स्थितिको अन्त्य गर्छौँ। हाम्रा बाटाघाटा खाने पानी स्कुल विकासका पूर्वाधारको लहर र छाड ल्याउँछौँ। तपाईँहरू हामीले चुनाव जितेको 3-4 महिनापछि रेडियो सुन्नुहोस्, टेलिभिजन खोलेर हेर्नुहोस्, भोलि बढ्ने हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले प्रत्येक दिन जसो शिलान्यास गरेको र उद्घाटन गरेको मात्रै समाचार तपाईँहरू सुन्न पाउनुहुनेछ। हामी अरू पार्टी जस्तो निकम्म भएर बस्ने छैनौँ। देशको जनतालाई विकासको प्रभावमा ल्याउने छौँ र संसारले देख्ने गरी नेपालले प्रगति गर्नेछ। त्यो अभियानमा हामी जुट्नेछौँ। त्यस कारण चाहिँ हामीलाई भोट दिनुहोस् भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। आज तपाईँहरूले हेर्नुभयो 5 वर्ष, विगतको 5 वर्ष हामीले सुरुका 1 वर्ष राम्रोसँग काम गर्ने मौका पायौँ, त्यो पनि अझ एक राम्रोसँग पाएनौँ। चुनाव जितेर गएका छौँ, 4 महिनासम्म हामी संसद भवनले त छिर्न पाएनौँ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव हारिसकेपछि पनि सत्ता छोड्न मान्नु भएन। अनेक बहानाबाजीमा 3-4 महिनासम्म उहाँ सत्तामा बस्नुभयो। हामी चुनाव जितेर गएका मान्छेहरू पनि संसदभित्र जान पाएनौँ, नयाँ सरकार बन्न पाएन, त्यो स्थितिबाट गुज्रियौँ। अहिले 4 महिना बितेपछि बल्ल केपी नेतृत्वको सरकार बन्यो, संसदहरूले शपथ खाने अवस्था बन्यो र त्यसको 1 वर्ष करिब 1 वर्ष मात्रै हामीले राम्रोसँग काम गर्ने मौका पायौँ। म तपाईँहरूलाई इमान्दारितापूर्वक भन्छु, तपाईँहरूलाई लुकाउनु हुँदैन, तपाईँहरूलाई ढाँट्नु हुँदैन, सत्य बोल्न सक्नुपर्छ। म त विश्वास गर्छु 1 वर्ष नयाँ सांसदको हिसाबले संसद भवनभित्र जाँदै राख्दाखेरि सांसदले गर्ने भूमिका के हो, कसरी ऐन बनाउने हो, कसरी विधेयकहरू पेस हुन्छन्, कसरी संशोधन हाल्ने हो, समितिमा कसरी छलफल गर्ने हो, जनताका विषयहरू संसदभित्र कसरी उठाउने हो भन्ने कुरा मलाई सिक्दा पनि केही समय लाग्यो। कार्य गराएर देउवालाई प्रधानमन्त्री बनाउने संसारमा काहीँ नभएको, यो धरतीमा काहीँ नभएको अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने काम नेपालमा भयो र केपी ओली सरकारलाई सत्ताबाट हटाउने काम भयो। यसरी विगतको 5 वर्ष हामीले गुज्रेर आयौँ। तर पनि म तपाईँलाई विश्वासार्थ भन्छु, तपाईँहरूको बिचमा हामीले गरेका प्रतिबद्धताहरू धेरै हदसम्म हामीले पुरा गऱ्यौँ। केही कुरामा हामी चुक्यौँ, म तपाईँहरूसँग माफी पनि माग्न चाहन्छु। हामीले भनेका थियौँ वृद्ध बाबाआमाहरू, हामीले तपाईँहरूले भोट दिएर चुनाव जिताउनुहोस्, तपाईँहरूको वृद्ध भत्ता हामी 5,000 रुपियाँ पुऱ्याउँछौँ। दसैँ तिहारमा नाति नातिनीलाई टिको लगाउँदाखेरि कसैसँग हात थाप्नु पर्दैन, आमा बुवाहरू सानोतिनो बिरामी पर्दा औषधि खानका लागि कसैसँग पैसा माग्न पर्दैन आमा बुवाहरू, हामीले भनेकै हो। तर हामीले 4,000 भन्दा माथि पुर्याउन सकेनौँ। हामीले 5,000 अर्को वर्ष पुर्याउँदै थियौँ। अर्थमन्त्री विष्णु पौडेलले 5,000 रुपियाँ वृद्ध भत्ता पुर्याउने कार्यक्रम संसदमा पेस पनि बजेट अध्यादेशमा ल्याउनु पनि भयो। तर पछि आउने जुन गठबन्धनको सरकार थियो त्यो सरकारले बढेको 5,000 भत्ता पनि हटाइदिने काम गर्यो र त्यही 4,000 रुपियाँ कायम भयो। सबै बुढा बाबाआमाको ठेक्का एमालेलाई मात्रै परे जस्तो छ। वृद्ध बाबाआमाको हेरचाह गर्ने, हेरविचार गर्ने, बुढा बाबाआमाको सुरक्षा गर्ने, त्यसको सबै जिम्मा एमालेको मात्रै हो भने जस्तो अवस्था रह्यो। तर पनि हामी के भनेका छौँ भने आमा बुवाहरू तपाईँहरू विचलित नहुनुहोस्। हामीले बोलेको कुरामा हामी धेरै विश्वासको साथ भन्छौँ, तपाईँहरूको भत्ता भोलिका दिनमा हामी सत्ता पुगेपछि फेरि तुरुन्त बढाउने हो। तपाईँहरूको जिम्मा राज्य लिनुपर्छ, उम्मेदवारको चिरेर हाल्ने होइन, आफ्नो भाग्य र भविष्य, आफ्नो सन्ततिको भविष्य सम्झिएर हाल्ने हो। एमाले हार्दा यो देशले हार्छ, यो माटोले हार्छ, आउने भविष्यका सन्ततिले हार्छन्। त्यस कारणले पनि एमाले चुनाव जित्नुपर्छ भन्ने कुरा तपाईँहरूले भन्न सक्नु पऱ्यो जनताको बिचमा गएर। एमालेका कार्यकर्ताहरू कसैले मनोबल गिराउनु पर्दैन, कसैको अरू शिर निभाउनु पर्दैन। हाम्रा कुनै नेता गएर भ्रष्टाचार गरेर कोही गएर जेल बटेका छैनन्। देख्नु भएन इँटाभट्टीमा काम गर्ने दर्जनको मान्छेलाई लगेर एकैचोटि इँटाभट्टीमा जिउँदै लगेर पोलेका मान्छेहरू पनि यो समाजमा सुरक्षित रहेछन् नि त। कति अकुश सम्पत्तिका मागका भ्रष्टाचारीहरू उन्मुक्त भएर अहिले हिँडिरहेका रहेछन् नि त। आज सबै कुरा देखियो, तर कोही पनि नेकपा एमालेका कार्यकर्ताले, हाम्रो नेताले यस्तो अपराध कर्ममा संलग्न रहेछ भनेर आज शिर झुकाउनु पर्ने ठाउँमा त हामी छैनौँ। सरकारको
फराकिलो चौडा बनाउनु पर्छ, हाम्रो यो यातायातको दूरीलाई घटाउनु पर्छ देश विकासको लागि उहाँले बोल्नुभयो। त्यसका लागि धमाधम काठमाडौँदेखि नौ विषयदेखि सुरुङ मार्ग त्यहाँदेखि मुगलिनसम्म एउटा खण्डमा चार लेनको बाटो, मुगलिनबाट पोखरासम्म चार लेनको बाटो, पोखरादेखि हेम्जासम्म छ लेनको बाटो, त्यहाँबाट फेरि चार लेनको बाटो हुँदै बेनीसम्म र मुस्ताङसम्म बाटो बनाउने, यता चौरझारीसम्म जाने, मध्यपाली लोकमार्ग फराकिलो बनाएर लिएर जाने, कालोपत्री गर्ने, स्तर उन्नति गर्ने, यस्तो व्यापक अभियान यही बिचमा हामीले सुरुवात गर्यौँ। हामीले 900 करोड रुपियाँ पैसा हामीले त्यहाँ हालेर आज त्यो बाटो फराकिलो बन्दैछ। यहाँका जनताको निम्ति खुसीको कुरा हो कि होइन? यो क्षेत्रको जनताको लागि खुसीको कुरा हो कि होइन? त्यो हामीले गर्यौँ। किन पहिला पहिलाको जनप्रतिनिधि त्यो कुरा बोल्दै थिए? किन यी कामहरू गर्ने आँट गर्दैन थिए? गाउँमा 10-20 हजारका 1-1.5 लाखका कार्यक्रम ल्याएर आमासँग उहाँलाई युवा क्लबलाई दिएर अनि बेलुका एउटा खसी काटेर एउटा राँगो काटेर खाएपछि ओहो भन्दै चाहिँ गाउँमा नचरी लाएर हिँड्थ्यो, तिनीहरूलाई भोट हालेर पठाउँथे। त्यस्तो हालत थियो कि थिएन? आज त्यस्तो अवस्था होइन? तपाईँले देख्नुहोस्, होइन भने मलाई भन्नुहोस्, चित्त बुझ्दैन भने। यी उपलब्धिहरू के होइन? काली गण्डकी करिडोर हेर्नुहोस्, अब धमाधम काम अगाडि बढेको छ, अरबौँ रुपियाँको काम अगाडि बढेको छ। काली गण्डकी छेउ छेउमा पर्वततिरबाट लोकमार्गको बाटो बिच भइराखेका छ। अब दक्षिणतिर बिहारी जानुहोस्, तकलाक जानुहोस्, बुटोल जानुहोस्, 4 घन्टामा बुटोल पुग्ने गरी बाटो बनाउँदैछौँ। यी हामीले गरेको पर्व जिल्लाका मैले निर्वाचनमा तपाईँहरूलाई भने निर्वाचनमा चुनाव जिताएर पठाउनुहोस्। पर्व जिल्लाका मुख्य सडकहरू कालोपत्री गर्छौँ, मैले बोलेकै हो। चुनाव जिताउनुहोस्, अर्कोचोटि भोट माग्न साइकल चढेर आउँछु भने मैले बोलेकै हो। लुकाउनु पर्ने केही पनि छैन। कति काम गऱ्यौँ यत्रो कोरोनाको महामारीको बिचमा, अनि एक जनताले अहिमततिर पठाएको सरकारले 5 वर्ष काम गर्न पाएन, 3.5 वर्षमा सत्ता छोड्नु पर्यो। यस्तो प्रतिकूलतामा काम कति गऱ्यौँ तपाईँहरूले हेर्नुहोस्। अनि तपाईँहरूले हामीले गरेको कुरा ठिकै हो भन्ने लाग्दैन भने तपाईँ पनि उस्तै रजस भन्नुहोस्। होइन भने सबै उस्तै हुन्छन् राजनीति गर्ने मान्छेहरू, पार्टी जति सबै उस्तै हुन् भन्ने अहिले जुन भुइँमा चाहिँदैछ, जुन भ्रम बाँड खोजिँदैछ, यस्ता खबरदारी गर्नुहोस्। सबै पार्टी उस्तै होइनन्, सबै नेता त्यसको एउटै छैनन् भन्ने कुरा तपाईँहरूले यो कुरा सन्देश लिएर गाउँमा जान सक्नुपर्छ। म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। त्यहाँ पर्वतमा छाल, म गर्वको साथ भन्छु, छाल ल्यायौँ। एउटा निर्वाचन क्षेत्रमा सबैभन्दा बढी पैसा हाल्ने पर्ने चिज निर्वाचन क्षेत्रमध्ये जम्मा 6 वटा निर्वाचन क्षेत्रमध्ये पर्वत पर्छ। अर्थ मन्त्रालयमा रेकर्ड हेर्नुहोस्, त्यसै आएको होइन पैसा। यहाँ हामी लडेर ल्याएका हौँ, हामी सबै नेताहरू प्रयास गरेका हौँ। प्रदेशमा विकास अनुसार लड्नुभयो, सङ्घमा म लागेँ, सम्मान्य गणित मिसन लाग्नुभयो, थुप्रै नेता लाग्यौँ, सबै मिलिजुली हामीले काम गऱ्यौँ। त्यही कारणले हामीले त्यो उपलब्धि हामीले हासिल गरेका हौँ, त्यो तथ्यले बताएको छ नि त। अनि आज तपाईँहरू वालीबेनीबाट मार्चपास्ट आउने बाटोको गति कस्तो थियो? तपाईँहरूले घर बेचेर राम्रो काम्रो गरेर भनेको बाटो हो त्यो। त्यसको दुर्दशा के थियो? गाडी माथि उग्लन नसक्ने अवस्था थियो। म निर्वाचित भएर जाँदा बित्तिकै मैले भने त्यहाँ सबैभन्दा पहिला त्यो गाडीसम्म माथि पास गर्न पऱ्यो भनेर मैले 50 लाख रुपियाँ सांसद कोषबाट हालेँ। यही गौडा मुनि डिलामुनि 50 लाख रुपियाँ हालियो। त्यस पछाडि पुगेन भन्नुभयो साथीहरूले, ठाउँ ठाउँमा चाहिँ के अरे गेग्रान भयो भन्दा गाडी लड्ने प्रेफेल हुने कि भन्ने खतरा भयो भन्नुभयो, र ढलान गर्नुहोस् भने 50 लाख रुपियाँ थियो। त्यस पछाडि हालियो परदेशबाट 1 करोड रुपियाँ हालियो, फेरि 20 लाख रुपियाँ हालियो। तर हामीले माथिबाट पैसा हाल्यौँ, कार्यान्वयन गर्ने निकाय कोही यहाँ थियो, कोही कहाँ थियो, त्यहाँबाट कति सदुपयोग भयो भएर तपाईँहरू जानुभयो। पैसा हाल्ने काम चाहिँ हामीले गर्यौँ, यो ठाउँलाई हामीले माया नगरेको होइन। आज एक निर्वाचन क्षेत्र एउटा रणनीति सडक भन्दा सांसदले रोज्न पाउने एउटा सडक थियो, पर्वत जिल्लाभरिमा एउटा सडक रोज्न पाइन्थ्यो। त्यो सामान्य तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो सडक शिलान्यास गर्नुभयो, तपाईँले टेलिभिजनमा देख्नु पनि भयो होला। वालीभेनी, माझफाँड, लेखफाँड, नागी सडक प्रधानमन्त्रीको स्क्रिनमा देख्नुभयो, प्रधानमन्त्री शिलान्यास गरेको तपाईँ टेलिभिजनभरि आएको थियो, फोटो खिचेर आएको देख्नुहुन्थ्यो तपाईँहरू। यो सडक पर्यो, यो सडकको डिपिआरबाट कति आएको थियो पैसा थाहा छ? 82 करोड रुपियाँ आएको थियो। शिलान्यास हुँदा 82 करोड रुपियाँ दिने गरी शिलान्यास भएको थियो, तर पहिलो गठबन्धन सरकार आएपछि पुरै हटाउँदा जनता लौरो लिएर आउने भयो, गाउँ फर्कन नपाइने भयो नेताजीहरू, त्यही भएर उहाँलाई गाह्रो पऱ्यो होला। 82 करोडबाट 42 करोड कति 40 करोड कटाएर टेन्डर त बेग्लै कुरा, जम्मा 42 करोड रुपियाँ मात्रै स्वीकृत भयो।
82 करोडको कार्यक्रम आधा कटाएर 42 करोड मात्रै पछि चाहिँ उहाँले कार्यान्वयनमा ल्याइदिनु भयो। हामी त 82 करोडको कार्यक्रम आधा थियौँ नि त। हाम्रो चाहना के हो भने यो क्षेत्रबाट माथि नामीसम्म सर र दुई लेनको बाटो पक्का पक्की बाटो एकदम शानदार बाटो निर्माण गर्न खोजेका छौँ। किन भन्दा हामीले यो क्षेत्रलाई चाहिँ ठुलो एउटा आर्थिक केन्द्रको रूपमा विकास गर्ने हाम्रो लक्ष्य हो। यस हिसाबले हामी काममा जुटेका छौँ। अब यहाँ मन लाग्छ यहाँको निर्माण व्यवसायले काम पनि सुरु गरिसकेको हुनपर्छ। अहिले हामी गएर हेरौँला पनि होइन, त्यो कसले गरेको कसको कार्यक्रम हो? सांसदले रोज नपाउने एउटा सडक मध्ये हालेको भनेपछि माथपाटका जनता, लेखपाटका जनता, यो क्षेत्रका जनताको निम्ति योभन्दा ठुलो उपलब्धि के हुन्छ? तपाईँले भन्नुहोस्। हामीले जिताएको जनप्रतिनिधिले गरे, हाम्रो सरकार केपी ओली सरकारले यो गर्यो, गर्व गरेर गाउँमा हिँड्नु पर्यो। विगतमा भन्दा शानदार अझै जोरदार ढङ्गले तपाईँहरू गाउँमा बोल्नु पर्यो। व्यापक फराकिलो मतान्तरले यहाँ मत खसाल तपाईँले पठाउनु पर्यो। होइन भने विकास हामीले गर्ने अनि भोट जति अरूले माग्ने अरूले लिएर जाने त्यही प्रकारले जाने हो भने देशको विकास कहिले हुन्छ? हुन सक्दैन। यसतर्फ तपाईँलाई सोध्नको लागि म अनुरोध गर्न चाहन्छु। कुन साथीको घरको आँगनमा हामी बसिया थियौँ, तपाईँ ढुक्क आउनुहोस्। यो सालमा तपाईँको 2 नम्बर वडामा 4 नम्बर वडामा 2 वडामा स्वास्थ्य चौकी नयाँ थपिदिने काम भयो। हुन्छ ल, म बोले ढुक्क भएर बढ्नुहोस् भनेर मैले त्यहाँ भने सबैको अगाडि बोलेको थिएँ। आएर स्वास्थ्य चौकी केन्द्रमा गएर स्वास्थ्य मन्त्रीजीहरूसँग भेटेर तुरन्त निर्णय गराएर मैले पठाइदिएँ। दुवै ठाउँमा स्वास्थ्य चौकी बनाएको छ, परिहाल्छ। त्यहाँ कर्मचारीहरू फर्किएका छन्, हो कि होइन भन्नुहोस् त? के होइन कि मैले बोलेको झुटो हो र? होइन नि, काम भएको छ कि छैन? हामीले त्यो ढङ्गले हामीलाई कामलाई अगाडि बढायौँ, त्यो तपाईँहरू देख्नुभएकै छ। अब त्यस्तै गरेर मैले अहिले देखिरहेको हामी यो वारी बेनी बगरफान र पारी बेनी त्यहाँ वारी बेनी बगरफानका साथीहरूलाई धेरै ठुलो समस्या अहिले त्यहाँ मोटरेबल पुल नभएर भएको छ। हामीले त्यो मोटरेबल पुलका लागि केन्द्रको रातो किताबमा हामीले योजना समावेश गर्यौँ, त्यसको डिपिआर पनि पुरा भयो। बाग्लुङमा भएको एउटा चाहिने दिएको कारणले त्यहाँ चाहिँ माटो परीक्षण गर्दा पनि उपयुक्त देखिएन, जग्गाको पनि विवाद भएको हुनाले अहिले तत्काल काम गर्न नसकिने भनेर रिपोर्ट हामीलाई काम गर्न बाधा पुर्याउने उद्देश्यले रिपोर्ट लेखेर पठाएको कारणले केही समय ढिला भयो। तर हामी त्यसलाई खोज्यौँ, त्यो फाइल हेऱ्यौँ, बदमासी भएको रहेछ, त्यसलाई हटाउन लगायौँ र अब त्यो ठेक्का प्रक्रियामा जाने गरी त्यसको प्रबन्ध मिलाएका छौँ। अब निकट भविष्यमा ठेक्का प्रक्रिया जान्छ र त्यो मोटरेबल पुल हामी निर्माण गर्दैछौँ। पक्की पुल बन्न केही समय लाग्छ भने हामीले अर्को कुनै ठाउँमा चाहिँ जुन बेली ब्रिजहरू छन् प्रयोग अहिले हीन भएका छन् तिनलाई ल्याएर तत्काल त्यहाँ गर्ने कि भनेर अस्ति सम्मानीय राष्ट्रसभाको अध्यक्षज्यूले सम्बन्धित मन्त्रालयको कर्मचारी पनि ल्याएर देखाउनु भएको छ र त्यो काम पनि सकेसम्म तुरुन्तै अगाडि बढाउने भन्ने कुरा भएको छ अहिले तत्काल। तर म सुन्दैछु, त्यो सबै जनताले बगरफाटका जनताले देखेको कुरा हो, वारी बेनी पारी बेनीका सबै जनताले त्यो भएको कामहरू देख्नुभएको छ। तर सुन्दैछु, ल अब बेली ब्रिज म हालिदिने भयो भनेर चुनावमा बसेर भाषण गर्दै काम आउनु भएको छ अरे भनेर सुन्छु। कहिलेसम्म जनताले बताइदिने हो? यस्ता चाहिँ डेटेश्वर औषधि कहिलेसम्म हामीले खाएर बस्ने हो? अन्त डेटेश्वर औषधि खाएर त्यसले स्वास्थ्यलाई कस्तो गर्ने हो? मैले बुझेको छैन। यस्तो जनतामा भरम पार्ने काम हामी कसैले पनि गर्नु हुँदैन, पनि माग्नुपर्छ। यसमा हिचकिचाउनु पर्ने जरुरत छैन। म यो कुरा यहाँलाई म विनम्रताका साथ राख्न चाहन्छु। खानेपानी तपाईँले देखिहाल्नुभयो, हाम्रो वारी बेनी बगरफाट लामाखेत खानेपानीको जुन आयोजना छ 13 करोड चान्चिन बजेको जस्तो लाग्छ मलाई, थाहा साथीहरू थाहा होला हो होइन, 13 करोडको त्यो कार्यक्रम हाम्रो पार्टीको साथीहरू तुम्बो साथीहरूको अगुवाईमा ती कामहरू सम्पन्न भयो। सानसुन कुरा होइन, धेरै जोखिम उठाएर निकै धेरै कष्ट साध्य ढङ्गले त्यो मेहनतपूर्वक काम गरेको हुनाले त्यो कामहरू अगाडि बढ्यो। यी उपलब्धिहरू हाम्रा उपलब्धि हुन् कि होइन, यसमा हामीले गर्व गर्ने कि नगर्ने, यस कुरामा पनि म साथीहरूलाई म यिनै कुरा विनम्रताका साथ राख्न चाहन्छु। यता बासरका जाने बाटो हामी कालोपत्री गर्छौँ, त्यो बाटो हामी उताबाट कालोपत्री गरेर लिएर जाँदैछौँ। अनि यो हम्पाललाई चाहिँ पर्यटकीय क्षेत्र बनाउने उद्देश्यले हामीले बाटो कालोपत्री गरेको हो। बुझ्नुपर्ने कुरा के छ भने भोलि हम्पाललाई पर्यटनको हब बनाउनु छ, त्यसका निम्ति यो बाटो यहाँबाट जान्छ, मिलनचोकबाट लेखमान सालिका हुँदै माथि जान्छ, यी सबै के हो त भन्दा हामीले हम्पाललाई केन्द्रमा राखेर शिरमा राखेर हाम्रो सबै विकासका धार रेखाहरू त्यहाँ कोर्दै जानेर यो क्षेत्रकै आर्थिक रूपान्तरण गर्ने ठुलो लक्ष्य बोकेर हामी काममा जुटिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो ढङ्गले त्यो आत्मविश्वास साथ अगाडि बढ्नुहोस्, म यही राख्न चाहन्छु। र सबभन्दा बढी म सांसद भइसके पछाडि म तपाईँलाई भन्नुपर्छ, सबैभन्दा बढी बजेट सांसदको हैसियतले सबैभन्दा बढी पर्वत जिल्लामा जलजल गाउँपालिकामा हामीले हालेका छौँ। मैले पहिला पनि भनेको छु, किनभने
यो जलजलाको जनताहरूले विकासको जुन व्यग्र प्रतीक्षा छ, जुन हामीसँग अपेक्षा छ, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ। भूगोलको हिसाबले जटिल भूगोल छ, यहाँका जनता दुःख पाउनु भएको छ, त्यस कारणले सबभन्दा पहिला हामी यही क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ भनेर हामीले त्यो काम गरेका हौँ। आज विभिन्न टेक्निकल कारणले ढिला हुन गयो, तर बाँसतर्का जाने बाटो पिच हुँदैछ। यो बाटो अब पिचको लागि ठेक्का लगाइसक्यो, तपाईँले देख्नुभएकै छ। अब बेनी के मिलनचोकबाट लेखमाट साइजाको बाटो मान्छेहरू भुइँमा मचाएका छन्। पदमगिरी साइकलमा आउँछु भन्थ्यो, खोइ भन् तपाईँहरूलाई भनौँ, म सांसद भएपछि पहिलोपटक त्यहाँ साइज जाने बाटो अप्ठ्यारो भयो भने त्योभन्दा पहिला सरकारले कहिले पैसा हालेको थिएन। सबभन्दा पहिला मैले सांसद कोषबाट 50 लाख रुपियाँ हालेँ, त्यसले बाटो अलिकति चौडा बनाउने काम, तल बनाउने काम भयो। त्यसपछि फेरि मैले 40 लाख रुपियाँ त्यो पैसा हालेँ, फेरि पनि काम अगाडि बढ्यो। अनि त्यो बाटोलाई व्यापक अत्यन्तै उन्नत स्तरको राम्रो बलियो बाटो बनाउने, त्यसका निम्ति के गर्दा उपयुक्त हुन्छ, त्यसलाई आवश्यक बजेट कहाँबाट राख्दा उपयुक्त हुन्छ भन्दा आरसिआइपी भन्ने परियोजनाबाट त्यो कार्यक्रम अगाडि बढायो भने ठुलो लागतको बाटो भएको हुनाले त्यो परियोजनाबाट काम गरियो भनेदेखि काम राम्रो बन्न सक्छ भन्ने निष्कर्षका आधारमा आरसिआइपीमा मिलनचोकबाट लेखपाट सालिजाको सडकलाई त्यसलाई छनौट गर्ने काम गऱ्यौँ। करिब 1 अर्ब रुपियाँको बजेटमा त्यो बाटो बन्दैछ, करिब 1 अर्बको बजेटमा त्यसको डिपिआर सम्पन्न भयो। तपाईँले देख्नुभएको देख्नु भएन, कोरोनाको टाइममा जनकपुरमा गएका चाहिँ डोलीडारका इन्जिनियरहरू प्राविधिकहरूलाई त्यहाँबाट मैले झिकाएर यहाँ पठाएँ, उनीहरू 14-15 दिनसम्म यहाँ बसेर डिपिआरको काम गरे। बस्ने भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, हामीले उहाँहरूसँग अनुरोध गऱ्यौँ, अहिले धारीको बाटो पिचको लागि ठेक्का लायो, विभिन्न कारणले ढिला भएको छ, तर काम चाहिँ अगाडि बढेको छ र ठेक्का भइसकेको भएर काम अगाडि बढेको छ, हामी त्यो बाटो पिच गर्दैछौँ। नाङ्लीबाङमा 50-70 लाख रुपियाँ हामीले वर्षेनी बजेटमा राख्यौँ, तर कालो पत्रीका लागि हामीले प्रक्रिया अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ आउने वर्ष त्यो कालो पत्रीबाट त्यो प्रक्रियाबाट अगाडि बढ्दैछ। भनेपछि जलजलाका सबै ठाउँमा अब बाटो कालो पत्री हुने बाटोमा अगाडि बढिसक्यो। यी सबै कुराहरू हाम्रो उपलब्धि हुन् कि होइन तपाईँहरूले बुझ्नुपर्छ। त्यहाँ दलित बस्ती छ, अहिले पनि त्यहाँ अप्ठ्यारो छ भन्ने मैले सुनेको छु, होइन म त्यो त्यस्तो लाग्छ। तपाईँहरू के चिन्ता नगर्नुहोस्, हामी निर्वाचित भएर गएपछि सबैभन्दा पहिला यो क्षेत्रका सबै गरिब जनताहरूले पहिला स्वच्छ पिउने पानीको ग्यारेन्टी गर्ने दायित्व हामी जनप्रतिनिधिको हुन्छ। हामी सबै एक घर एक धारा कार्यक्रम प्रत्येक घरमा हामी कार्यक्रम लिएर आउँछौँ र सबै जनताहरूलाई घर आँगनमै चाहिँ स्वच्छ पिउने पानीको प्रबन्ध मिलाउने दायित्व हाम्रो हो, हामी त्यो काम पुरा गर्छौँ। कोही आमा दिदी बहिनीहरू तपाईँहरूले अब डोगोमा चाहिँ गाडी राखेर परबाट पानी थापेर ल्याउनु पर्ने स्थितिको अन्त्य हुँदैछ। आज पर्वत जिल्लाभरि एक घर एक धाराका खानेपानी कार्यक्रम चलेका छन्, लिफ्ट खानेपानीहरू चलेका छन्। यस ढङ्गले हामीले कामलाई अगाडि बढाएका छौँ, यहाँ पनि रहेका बाँकी रहेका कामहरू हामी पुरा गर्छौँ। म साथीहरूलाई यही कुरा म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, त्यस कारणले भन्न चाहन्छु अब नेकपा एमाले चुनाव यो एमालेका विरुद्धमा व्यापक स्तरको घेराबन्दी छ, तर हामी घेराबन्दीसँग डराएका छैनौँ। त्यो जतिसुकै गठबन्धन होस्, गठबन्धनसँग भन्दा बढी तागत नेपाली जनतासँग छ। आज नेकपा एमाले मिचेको भूमि गुमाए गुमेको भूमि फिर्ता नलिएको भए, नेपालको चुच्चे नक्सा जारी नगरेको भए, हाम्रा नाकाबन्दी हुँदाखेरि त्यही सहरै बसेको भए आज एमालेका विरुद्धमा घेराबन्दी हुँदैन। एमाले कसैसँग शिर झुकाएन, राष्ट्रिय स्वाधीनताको सवालमा एमाले आफूलाई खरो रूपमा उभ्यायो, नेपाली जनताको हितलाई केन्द्रमा राख्यो, विदेशीहरूको दलाली गरेन, स्वाभिमानी नेपालीहरूको शिर ठाडो बनाउने काम एमाले गर्यो। त्यही कारणले एमालेका विरुद्धमा घेराबन्दी भएको, राष्ट्रवादी शक्ति यदि सारा एमालेका पक्षमा छन्, यो देशको माटोको माया गर्नेहरू एमालेका पक्षमा छन् र एमाले जित्दा देशले जित्छ, एमाले हार्दा देशले हार्छ, राष्ट्रले हार्छ भन्ने कुरा तमाम नेपाली जनताले बुझेका छन्। त्यस कारणले गर्दा एमालेका विरुद्धमा केही शक्तिहरू घेराबन्दी गरेका छन्, हामी यसलाई तोड्नुपर्नेछ। त्यसको लागि तपाईँहरू बडो उच्च मनोबलका साथ काममा जुट्नुहोस्, लाग्नुहोस्। आउने निर्वाचनमा पर्वत जिल्लाले सबभन्दा पहिला खाता खोल्छ, तिनटै सङ्घको प्रतिनिधिसभाको सदस्य प्रदेशका दुवै सदस्यहरू एकदम शानदार मतका साथ पर्वत जिल्लाबाट एमाले चुनाव जित्यो घोषणा गरिनेछ। त्यही हिसाबले तपाईँहरू काममा जुट्नुहोस्, जलजलाबाट एमाललाई एकदम व्यापक र भारीमा खसाल्ने गरी घर दैलोमा जानुहोस्, प्रत्येक बाबामाहरूलाई भेट्नुहोस्, युवा साथीहरूलाई भेट्नुहोस्, दिदी बहिनीहरूसँग घुम्नुहोस्, भेट्नुहोस्, दुःख अप्ठ्यारोमा परेका जनतासँग जोडिनुहोस्। सबै जनतालाई सूर्यमा मतदान गर्नका लागि अपिल गर्ने काम पनि तपाईँहरूले गर्नुहोस्। यही ढङ्गले लाग्नका लागि म साथीहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र मेरा भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।